नमस्कार यहाँहरुलाई एडुसफ एकेडेमीमा स्वागत छ म सुनील छेत्री यदि यहाँहरुलाई टाइम एन्ड वर्क एकदमै डिफिकल्ट लाग्छ भने आजको यो सेसन पछि तपाईलाई सबैभन्दा इजी लाग्नेछ सो म यो सेसनमा तपाईहरुलाई टाइम एन्ड वर्क सँग सम्बन्धित केही कन्सेप्टहरु डिस्कस गर्न गइरहेको छु र त्यो कन्सेप्टहरुलाई तपाईले मजाले बुझ्नु भयो भने जति पनि प्रश्नहरु आउने छन् यो टाइम एन्ड वर्क सँग सम्बन्धित त्यो प्रश्नहरुलाई तपाईले सहिलेसँग गर्नुहुनेछ सो ढिलो नगरिकन म तपाईहरुलाई आजको प्रश्नतिर लान्छु सो सबैभन्दा पहिला तपाईले यहाँ देख्न सक्नुहुन्छ टाइम एन्ड वर्कमा कस्तो खालको क्वेशन आउँछ त भन्दाखेरि एले कुनै काम 10 दिनमा गर्छ हो एले 10 दिनमा काम गर्छ सोही काम बीले 15 दिनमा गर्छ भने ए र बी मिलेर उक्त काम गरेर कति दिनमा सक्लान भन्ने क्वेशन रहेको हो सो यस टाइपको क्वेशन आउने हो र यो हामीले पहिला पनि पढिसकेका छौ हामी के गर्छौ त भन्दा जहिले पनि एक काम मान्ने गर्छ हो सो हामी एक काम नमानेर हामी के गर्छौ त भन्दा यहाँ ए र बी को जुन दिन हुन्छ नि हो त्यो दिनको एलसीएम नै के हुन्छ त टोटल काम हुन्छ भने हामी एजम्पसन गर्छ जस्तो कस्तो त भन्दा जस्तो ए ले र बी ले काम गर्ने हो ठीक छ हामीलाई सोधेको छ ए र बी मिलेर कति दिनमा काम गर्छ निकाल्न लागेको छ हो त अब हामी के गर्छौ त भन्दा इनेको दिन हो डेज कुरा गर्दै छौ ए र बी ले कति दिनमा सक्छ क्वेशन सोधेको यो छ ए ले कति दिनमा काम गर्छ त 10 दिनमा काम गर्छ बी ले 15 दिनमा त्यही काम सकाउँछ हो कम्प्लिट काम सकाउँछ भनेपछि जुन कुल काम हुन्छ नि हैन कुल काम हामी के गर्छौ त भन्दा कुल काम भनेको के हुन्छ त भन्दा ए र बी को जुन ए ले सकाउने कति दिनमा सकाउँछ 10 दिनमा सकाउँछ बी ले 15 दिनमा सकाउँछ चाहिँ यो दुईटाको 15 र 10 को एलसीएम के हुन्छ त भन्दा टोटल काम हुन्छ यो किन हो म तपाईलाई भन्छु जस्तै 10 र 15 को एलसीएम कति हुन्छ त भन्दा तपाईले हेर्नु भने 5 गुणा 10 5 तिया 15 3 गुणा 6 6 भने 30 कति आयो त 30 आयो यो 30 के हो भन्दा 10 ले पनि भाग जाने संख्या हो र 15 ले भाग जाने संख्या सो हामीले के एजम्पसन गर्यो भने 30 काम गर्नु छ वा यो 30 को काम हामी के लिन सक्छौ त भन्दा जस्तै ग्लास हो 30 वटा ग्लास बनाउँछ हो सपोज 30 वटा ग्लास बनाउनु पर्ने छ 30 वटा ग्लास ए ले 10 दिनमा गर्छ त्यही 30 वटा ग्लास बी ले 15 दिनमा गर्छ भने ए 30 वटा ग्लास ए प्लस बी ले कति दिनमा गर्छन् यही त सोधेको हैन त सो अब हामी के गर्छौ भन्दा इनेहरुको इफिसियन्सी हो सामर्थ्य सामर्थ्य हैन त सामर्थ्य कति दिनमा गर्छन् त इफिसियन्सी सपोज अब 30 काम गर्नु थियो 30 वटा ग्लास बनाउनु पर्ने हो मैले फेरि पनि भन्दै छु 30 वटा ग्लास बनाउनु पर्ने थियो ए ले 10 दिनमा 30 वटा ग्लास बनाउँछ भने एक दिनमा कति वटा ग्लास बनाउँछ त यो सामर्थ्य इफिसियन्सी भने के हो त इफिसियन्सी भनेको के हो त एक दिनमा गर्ने काम एक दिनमा एले तिनवटा ग्लास पाउँछ भने बीले कतिवटा पाउँछ त दुईवटा पाउँछ कि 15 दिनमा बीले 30 वटा ग्लास पाउने हो भनेपछि एक दिनमा उसले दुईको दरले गर्यो भने 15 दिनमा उसले 30 वटा ग्लास पाउँछ भनेपछि अब ए र बी मिलेर उक्त काम कति दिनमा गर्ला भनेको छ भने अब के हो त एले एक दिनमा गर्ने काम बीले एक दिनमा गर्ने काम यो दुईवटा जोडिदिनुहोस् कति आउँछ त ए प्लस बीले एक दिनमा गरेको काम जोड्नु त एले तिनवटा ग्लास पाउँछ बीले दुईवटा ग्लास पाउँछ भन्छ नि ए र बी मिलेर 5 वटा ग्लास पाउँछ एक दिनमा भनेपछि अब एक दिनमा 5 वटा ग्लास पाउँछ भने यही 30 वटा ग्लास पाउनलाई ए र बीलाई कति लाग्ने भयो त भन्दा 30/5 हो कति हुन्छ त 6/5 सो एन्सर के हुन्छ त सो 6 दिनमा के गर्नु भयो त ए र बी मिलेर त्यो काम चाहिँ सक्नु भयो यहाँसम्म बुझ्नु भयो सो अब तपाईँहरूले टाइम एन्ड वर्कसँग जस्तो सुकैको प्रश्न आयो भने तपाईँले यही फर्मेट तपाईँले चाहिँ फलो गर्नु पऱ्यो यदि तपाईँले यो फर्मेटमा तपाईँले चाहिँ काम गर्नुभयो भने तपाईँले इजिली गर्न सक्नुहुन्छ यसमा अरू पनि ट्रिक छन् अब तपाईँले चाहिँ अब ए प्लस बीले हो ए प्लस बीले कति दिनमा भ्याउँछ नि त हो उनीहरूको डेज तपाईँले निकाल्नु छ भने डेज निकाल्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ ए इन्टु बी ए प्लस बी यो नि गर्न सक्नुहुन्छ यो तपाईँको फर्मुला हो तर फर्मुला तपाईँ जान्नुभयो भने विभिन्न टाइपको क्वेसनहरू आउँछन् जहाँ तपाईँ फर्मुला जाँदा तपाईँहरू चाहिँ स्टक हुनुहुन्छ रोकिनुहुन्छ हो तपाईँ यो बेसिक कन्सेप्ट तपाईँले बुझ्नुभयो भने इजिली गर्न सक्नुहुन्छ अब यसमा पनि तपाईँले हेर्नुभयो भने एले कति दिनमा 10 दिनमा बीले कति दिनमा 15 दिनमा हो ए प्लस बी भनेको 10 प्लस 15 कति हुन्छ 25 हुन्छ सो 15 इन्टु 10 कति हुन्छ 150 भयो 150 तल 25 भयो 12 तल 25 5 तिर 15 हो त्यो बाँकी रह्यो 5 फेरि 5 ले तपाईँको यसलाई कति जान्छ त कति जान्छ 5 6 का 30 हो 5 ले यसलाई
So, SSC point of a question, 16 is in the. You still so little question matter is in the. Or, what is the volatile? I'll get the basale, Gumar dinner soxo. You are stopped the volatile. See the formula that the volatile for a musoxo. You are stopped the volatile and burden on that. E concept like basic concept of the volatile. Other man at the baru, question solve one word. Just to show you question of double day, solve one soft one. Just the above, past year, cost of question access to the area. So, past year, do you question A can do a work in 8 days. A and B together can do the same work in 4 full tarkadala pants. Oh, tar singe tarkadala pants. Oh, in how many days B alone do the work on a day? Whenever see A B Milira 4 4 singe tarkatala 5 yo ni kati din ho bhanu ta 500 ko 20 20 plus 4 24 24 by 5 days ho e dieko a r b milera 24 ka tala 5 din ma sakauncha a 8 din ma sakauncha bhane b 1 le le kati ma sakauncha option 2 la 3 ma sakauncha aba yela kasari garinta pahila tapai kei nagarni pahila a b lekhdinus a plus b lekhdinus total work lekhdinus ho t w bhaneko total work a le kati ma bhaneko cha डेज लेखिनुस् त्यसपछि एले 8 दिनमा काम सकोछ बी को निकाल भनेको छ ए र बी मिलेर 24 का तल 5 दिनमा जुन हामीले निकालिसक्यो हो 24 तल 5 दिनमा सकोछ भनेपछि अ टोटल वर्क भनेको के भएको छ त टोटल वर्क भनेको जुन इन क्वेशनमा इन्फर्मेसन दिएको हुन्छ ए को बी को वा ए प्लस बी को जे इन्फर्मेसन दिन्छ तिनको के लिन त एलसीएम लिने लस लिने सो अब यहाँ तपाईले हेर्नु भयो नि अब 8 र 24 by 5 of the commission on Sosa, the very labor by this, right? Pass Palamasi, pass the Mondula Gordon Mongiota, follow pass what it clones, so act on the Talis on the oh, so Talis, Ro, Tobis of the Bale, Elsinus of Unso, so Talis, Ro, Tobis Elsinu Bone, Kunza, look at Charlie in Bone, Charles and Talis Boyo, Adunza, Hot Ogo, Tobis Unza, Eli, Eli, Dulin in Boy, pass at the body. So Tarduna act. 8 पंचे 40 40 दिया 120 हो तो एलसीएम क्या आया था बंदा 120 हो अब तपाईले के बुझ्नु पर्यो बंदा एक काम होइन 120 वटा ग्लास बनाउनु पर्नेछ हो टोटल 120 वटा ग्लास बनाउनु पर्नेछ जुन 120 वटा ग्लास ए ले कति दिनमा भ्याउँछ त 8 दिनमा सकाउँछ त्यो भन्छ यसको इफिसियन्सी कति हुँदो रहेछ त बंदा 8 दिनमा 120 वटा ग्लास पाउँछ भने एक दिनमा कति ग्लास पाउँछ 120 Right, by 8 oh, pass pass the answer. Lay a report in the body. So, cotton glass motors in the Monda. Sarduna art. Sardia are. Do you like a cotton to the pons of chance? So, pondroda glass bones. Egdinma, ele, pondroda glass bones. So, pondroda glass bones on it will art in my exhibition glass bones. Our bigo, Nicale, Nica question, bigo so deposa. Our A, B, million of the goose called Kiros on that. So, we तल 5 दिनमा 120 वटा ग्लास पाउँछ भन्छ एक दिनमा कति ग्लास पाउँछ भन्दा 120 इन्टु 5 गर्दा 24 यो तपाईलाई थाहा छ यो फेरि तपाईको 5 माथि जान्छ हो सो 12 दुना 24 भयो यहाँ 10 मागेर दुईलेलाई 5 चोटी जानि भयो 12 12 25 सो अब हेर्नु त ए ले एक दिनमा 15 वटा ग्लास पाउँछ ए र बी मिलेर 25 वटा ग्लास पाउँछ भनेपछि बी एकैले कति वटा पाउँदो रहेछ भन्दा 25 minus 15 कति आउँछ त 10 आउँछ हो त अब 10 वटा बीले बनाउने भयो ड्यास के आयो त ए र 25 आयो ए ले 15 वटा बीले 15 है नजिकिन होला ठीक छ इफिसियन्सी ए को 15 बी को कति आयो त 25 आयो हो सो बी को 25 आयो भएपछि ए र बी मिलेर 25 वटा बनाउँछन् ए एकले 15 वटा बनाउँछ भन्छ बी एकले कति वटा बनाउने भयो त 10 वटा बनाउनु भयो जुन ए र बी को इफिसियन्सी बाट हामी ए को इफिसियन्सी घटाएपछि निकाल्छ सो अब तपाईले के गर्नु पर्यो टोटल काम गर्नुपर्ने कति 120 हो ए ले सरी बी ले एक दिनमा 10 वटा क्लास पाउँछ भन्छ नि 120 वटा क्लास पाउन कति लाग्छ त भन्दा 120 डिवाइड बाइ 10 गर्दा कति आउँछ त 12 दिन हो सो 12 दिनमा के गर्नु भयो त बी ले त्यो काम चाहिँ के गर्नु भयो त कम्प्लिट गर्नु भयो आन्सर के यसरी तपाईले चाहिँ सोल्भ गर्नु मैले अफिसियल क्वेशन पनि तपाईलाई एकदम सिम्पल तरिकाले तपाईलाई चाहिँ बुझाएर मैले गर्दिएको छु र तपाईले हेर्नु भने 2074 मा
सेम क्वेश्चन आएको छ ए डज अ वर्क इन 8 डेज बी डज द सेम वर्क इन 12 डेज इन हाउ मेनी डेज दे टुगेदर विल डु द सेम वर्क जुन 2073 मा क्वेश्चन सोधेको थियो त्यो क्वेश्चनलाई स्लाइटली मोडिफाई गरेर तपाईको चाहिँ के छ सोधेको छ जस 73 मा बी एकलले कतिमा सकाउँछ भनेर सोधेको थियो भने 74 मा के सोधेको छ भन्दा ए र बी मिलेर त्यही काम कतिमा सकाउँछ भनेर सोधेको छ सो तपाईलाई थाहा छ यसमा आन्सर के हुन सक्छ यसमा 24.5 हुन सक्छ हो यो तपाईले गर्न सक्नुहुन्छ र कसरी गर्ने जुन मैले तपाईलाई सिकाएको छु त्यसरी तपाईले गर्नु पर्छ एकदम ठीक छ सो अब अर्को चाहिँ तपाईलाई दिन्छु अब क्वेशनले अलिकति ल्याङ्ग्वेज परिवर्तन गरेर दिन सक्छ त तपाई आत्तिनु भयो तपाईले त्यो ल्याङ्ग्वेजलाई तपाईले आफ्नो बुझ्ने ल्याङ्ग्वेजमा के गर्नु पर्छ त मैले त्यसलाई चाहिँ कन्भर्ट गर्नु पर्छ क्वेशन हेर्नुस् त यहाँ के छ एले कुनै कामको एकतल दुई भाग भएको आदि काम चाहिँ के त पानीमा सकाउँछ हो क्वेशन सोधेको यो छ एकतल दुई भाग काम पानीमा सकाउँछ भन्छ नि फुल एक काम कति दिनमा हुन्छ त भन्दा 5×2 कति हुन्छ त 10 दिनमा सकाउँछ सोही कामको तिनका तल पाँच भाग बीले 9 दिनमा सकाउँछ तिनका तल पाँच चाहिँ 9 दिनमा सकाउँछ भन्छ नि कम्प्लिट काम चाहिँ कति दिनमा सकाउँछ त भन्दा 9×5×3 सो यसले तिन दिन जान्छ पाँच त्यहाँ 15 हो 15 दिन यो तपाईँले थाहा हुनु पर्यो त्यस्तै सी उक्त कामको दुई का तल तिन भाग आधीमा गर्छ भन्छ नि कम्प्लिट काम कति दिनमा आउँछ त 8×3×2 आठ जान्छ चार त्यहाँ 12 डेज हो यो तपाईँलाई क्वेसन दिएको यति तपाईँ यति निकाल्न तपाईँलाई चाहिँ गाह्रो हुनाएको मात्र हो अब तपाईँ थाहा छ यो छ एले कुनै काम 10 दिनमा आउँछ बीले सोही काम 15 दिनमा सकाउँछ र सीले सोही काम 12 दिनमा सकाउँछ भने ए र ए एबी प्लस सी होइन ए प्लस बी प्लस सी एबिसी मिलेर उक्त कामको दिन सकौँला क्वेसन सोधेको यो छ सो अब यो तपाईँले गर्न सक्नुहुन्छ र यो क्वेसन सल्भ गरेर क्वेसन नम्बर 3 एन्सर के हुन्छ एबिसिडीमा तपाईँले कमेन्ट गर्नुहोला ठिक छ म तपाईँलाई एउटा लास्ट क्वेसन गर्छु गराउँछु सो नासु 2075 एउटा क्वेसन सोधेको छ यो क्वेसनलाई तपाईँले हेर्नुहोला समीर क्यान डु अ वर्क इन 20 डेज हो मोहित क्यान डु इट इन 24 डेज एन्ड दिनेश क्यान डु इट इन 36 डेज समीर डज द वर्क फर 5 डेज समीरले 5 दिन काम गर्यो एन्ड लिभ्स द वर्क इन हाउ मेनी डेज क्यान मोहित एन्ड दिनेश डु द रिमाइनिङ वर्क भनेपछि हरेकले कतिमा सकाउँछन् दिएको छ हो र क्वेसनले अलिकति के चेन्ज गरिदियो भन्दा 5 दिन चाहिँ समीर एक्लैले काम गर्यो है समीर एक्लैले 5 दिन काम गरेर छोड्यो अब बाँकी काम तपाईँको मोहित र दिनेश मिलेर कतिमा सकाउँछन् भनेर क्वेसन सोधेको छ अब यहाँ तपाईँले अब जुन तपाईँले फर्मुला तपाईँहरू यदि फर्मुला मात्र तपाईँले चाहिँ घोकेर फर्मुला अनुसार तपाईँले सल्भ गर्न बस्नु भएको छ त्यसरी तपाईँले बस्नु भएको छ भने तपाईँलाई गाह्रो हुन्छ तपाईँले कन्सेप्ट बुझ्नुपर्छ सो अब म तपाईँलाई जुन हाम्रो बेसिक कन्सेप्ट छ त्यही कन्सेप्टको आधारमा तपाईँलाई म क्वेसन सल्भ गराउँछु यस्तो अवस्था हामी के गर्छौँ चित्र बनाउँछौँ पहिला सिम्पल चित्र बनाउँछौँ हो चित्र बनाएर हामी सल्भ गर्छौँ यो चित्रमा के गर्छौँ त पहिला हामी इन्फर्मेसन भर्छौँ के छ त समीर दिएको छ मोहित दिएको छ र दिनेश दिएको छ समीरले 20 दिनमा सकाउँछ मोहितले 24 दिनमा सकाउँछ र दिनेशले 36 दिनमा सकाउँछ हो अब हामीले के गर्नु पर्छ त टोटल वर्क निकाल्नु पर्यो सबैभन्दा पहिला टोटल वर्क भनेको के हुन्छ त क्वेसनले जे इन्फर्मेसन दिएको हुन्छ त्यो इन्फर्मेसनका जुन डेजहरू दिएको हुन्छ त्यो डेजको के हो त एलसिएम त्यो अब तपाईँले हेर्नुभयो भने 20, 24 र 36 एलसिएम लिन्छौँ हामी एलसिएम त के आउँछ त भन्दा 4 गर्दा 4×5=20 4×6=24 र 9×4=36 फेरि 3 जान्छ 5×5 3×2=6 अर्को 3×3=9 अब हेर्नु भने 4×3=12 हो 12×5=60 भयो 60×3×6=6 भने कति हुन्छ 6×6=36 360 के आयो त यो तिनवटाको एलसिएम आयो अब टोटल काम के गर्नु थियो त 360 ग्लास बनाउनु पर्ने थियो अब हामी यसरी पढ्छौँ यसरी बुझ्छौँ एकदम के गर्छौँ त भन्दा यो समीर मोहित र दिनेशको जुन छ काम गर्ने काम गर्न लाग्ने दिन त्यसको के हो त एलसिएम एलसिएमले के हुन्छ त भन्दा हाम्रो टोटल वर्क सो अब हामी के भन्छौँ त 360 ग्लास बनाउनलाई समीरलाई 20 दिन लाग्छ मोहितलाई 24 दिन लाग्छ र दिनेशलाई 36 दिन लाग्छ यसरी हामीले हाम्रो ल्याङ्ग्वेजमा यसलाई के गर्छ क्वेसनलाई के गर्नु त
हाम्रो ल्याङ्ग्वेज यसलाई कन्भर्ट गर्यो हो अब हामी के निकाल्नुपर्छ इफिसियन्सी निकाल्नुपर्छ हो अब इफिसियन्सी निकाल्न तपाईँलाई थाहा छैन छ टोटल वर्कलाई तपाईँको चाहिँ डेजले भाग गरेर के आउँछ त इफिसियन्सी आउँछ भनेपछि 20 दिनमा 360 ग्लास बनाउँछ समीरले भन्छ नि एक दिनमा इफिसियन्सीको एक दिनको हो एक दिनमा कतिले गर्छ त भन्दा 360 तपाईँको 20 भाग गर्ने कति आउँछ त कति आउँछ 360 डिभाइड बाई 20 18 हो सो एक दिनमा यसले 18 ग्लास बनाउँदो रहेछ यो जी भनेको ग्लास अब मोहितले कतिवटा गर्छ त भन्दा मोहित होइन हो मोहित सो 360 ग्लास उसले 24 दिनमा गर्छ भने एक दिनमा कतिवटा गर्छ त भन्दा 12 × 2 = 24 12 × 3 = 24 यसले फेरि 15 जान्छ सो एक दिनमा यसले 15 ग्लास बनाउँदो रहेछ त्यस्तै दिनेशले 36 दिनमा 360 ग्लास बनाउँछ भन्छ नि 360 डिभाइड बाई 36 कति भयो त 31 भयो सो 10 ग्लास बनाउँदो रहेछ यो के भयो त 18, 15, 10 के भयो त भन्दा समीर मोहित र दिनेशको एक दिनको इफिसियन्सी भयो हो यिनीहरूको के भयो त इफिसियन्सी भयो एक दिनमा यिनीहरूले बनाउने ग्लासहरू अब क्वेसनले के दिएको छ भन्दा समीर डज द वर्क फर 5 डेज हो अब समीरले 5 दिनसम्म काम गर्यो हेर्नुहोस् है समीरले 5 दिनसम्म काम गरेर छोड्यो भनेपछि यो के भयो त हाम्रो 5 डेज भयो अब 5 डेजसम्म काम गर्दा समीरले एक दिनमा 18 ग्लास बनाउँछ भनेपछि 5 दिनमा कतिवटा ग्लास बनाउनु भयो त सो 5 × 18 = 90 ग्लास बनायो हो टोटल बनाउनु पर्ने कतिवटा थियो 360 थियो 360 मध्ये 90 ग्लास उसले बनायो 5 दिनमा अब ऊ गयो समीर गयो यहाँबाट समीर गयो अब को आउने भयो त भन्दा इन हाउ मेनी डेज क्यान मोहित एन्ड दिनेश डु द रिमाइनिङ वर्क भन्छ अब टोटल गर्नुपर्ने कतिवटा थियो 360 ग्लास थियो 90 ग्लास समीरले गऱ्यो भने चाहिँ अब कतिवटा ग्लास बनाउनु पर्यो त यो कतिवटा ग्लास यो काम भनेको कति काम मागिन्छ त भन्दा 360 - 90 गर्दा कति आउँछ त भन्दा 16 भनेपछि 7 भयो त्यही भन्छ नि 270 ग्लास बनाउनु बाँकी रह्यो र यो 270 ग्लास कति दिनमा मोहित र दिनेश मिलेर गर्न सक्छौँ क्वेसन सिद्धिको यो भनेपछि अब मोहित र दिनेशले एक दिनमा गर्ने कामको इफिसियन्सी निकाल्नुहोस् पछि त भन्दा मोहितको 15 छ दिनेशको 10 छ जुन हामी निकालिसक्यो भने चाहिँ दुइटा मिलेर एक दिनमा कतिले गर्छन् त भन्दा 15 + 10 पछि त 25 हुन्छ 25 ग्लास एक दिन बनाउँछ भनेपछि टोटल कति छ त 270 छ 270 ग्लास बनाउनुलाई होइन एक दिनमा यिनीहरूले 25 दरले बनायो भने कति समय लाग्ने भयो त कति दिन लाग्ने भयो त तपाईँले तपाईँलाई डिभाइड गरिदिनुहोस् पाना 25 यसको नि पाना 25 हुन्छ 2 / 5 5×20 54 भयो 5 अब 54 कसरी जान्छ अब यहाँ अप्सन हेर्नुहोस् अप्सन के छ पोइन्टमा छ सो अब हेर्नु भयो भने 54 / 5 यो डेज हो अब यहाँ अप्सनमा तपाईँको पोइन्टमा भएको भएर अब यसले तपाईँलाई चाहिँ फेरि पोइन्टमा लानुहोस् पोइन्टमा लाँदाखेरि 5 × 5.50 भयो बाँकी रहेछ 4, 5, 8, 40 हो सो 10.8 डेजमा चाहिँ के गर्ने भयो भन्दा र दिनेश कम्प्लिट गर्ने अप्सन नम्बर डी सो यसरी तपाईँले चाहिँ क्वेसनहरू गर्नु भयो यो बेसिक कन्सेप्ट तपाईँले पढ्नुहोस् यो तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुहोस् यो आयो भने क्वेसन जस्तो सुकै घुमाएर आयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ सो हामी आजलाई यति नै गर्छौँ फेरि अर्को दिन अर्को समयमा चाहिँ हामी तपाईँ समक्ष यसकै अरू बाँकी रहेका कन्सेप्टसँग सम्बन्धित क्वेसनहरू लिएर आउनेछु लास्ट इयरमा सोधेको क्वेसनहरू लिएर आउनेछु र तपाईँहरूलाई चाहिँ कन्सेप्टलाई मजाले बुझाउने प्रयास गर्नेछु जति पनि साथीहरूले यो भिडियोलाई यदि तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु भयो होइन लाइक गरिदिनु होला सेयर गरिदिनु होला है र फेरि अब तपाईँहरू चाहिँ अर्को सिजनमा कुन चाहिँ टपिकसँग सम्बन्धित प्रश्नहरू तपाईँहरू चाहिँ सल्भ गर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला तपाईँको कमेन्ट हेरेर पक्कै पनि त्यो टपिकसँग सम्बन्धित रिलेटेड भिडियोहरू लिएर आउँछु अहिलेलाई म बिदा हुन्छु हस्त नमस्ते